Good morning guys, welcome to another video. हामी गाउँ जाँदैछौँ, विशाल भाइ आउट देयर. ओके साथीहरू, हामीहरू लगभग 5 मिनेटको राइड पछि यस्तो मजाको फाँटमा आइपुग्यौँ. हामी आज फेदीको बाटो हुँदै गएको थियो. यो चाहिँ फेदी हो, राजाको चौताराबाट अलिक यता आएपछि ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ. विशाल भाइ त सर्ट लिँदैछ. हामीहरूको दुईवटा बाइक. दिस प्लेस अलिक राम्रो खालके, कस्तो मजाको. त्यहाँ पर स्कुल रहेछ, राम्रो बच्चाहरू चलिराखेको एम्बियन्स. एसेम्ब्ली बिफोर एसेम्ब्ली हुन्छ नि त्यो त्यो वाला भाइब. अन्त हामी अर्चली गाउँमा आइपुग्यौँ. कस्तो राम्रो रहेछ गाउँ. मैले यहाँ साथी भेटिसकेँ. ल हामीहरू गाउँमा आइपुग्यौँ र हामीहरू यहाँ आउनुको रिजन चाहिँ आज यहाँ मौला त्यो पूजाको लागि चाहिँ मौला पूजा भन्दा पनि त्यसको शिलान्यास कार्यक्रम हुँदैछ. सुरु भइसकेको छ. हजुर बाबा नमस्ते. बाबा हजुर बाबा नमस्ते. नमस्ते भने आराम हुनुहुन्छ? अब चैत दसैँमा यहाँ पाडा काट्थ्यो नि, त्यो गोठमा के त भैँसी के अरे पुगे काट्थ्यो नि त. दसैँमा पनि चैत दसैँमा पनि काट्थ्यो है. चैत दसैँ र दसैँमा काट्थ्यो. पाडा काट्थ्यो त नि यहाँ पाडामा कोटामा पुगे काट्थ्यो नि त. त्यहाँनिर सतुङ्गुनी खाइदियो नि. यो त बेला लाग्थ्यो नि के अरे भएको कुरा हो कि अब चिठी सरादेखि काभ्रेसम्म यहाँ पाडा काटेर मौला पूजा गरेर बेलो बनाउँथ्यो. कटवालीहरूले सबै बाँड्थ्यो. बाँडेर अनि के अरे पैसा उठाएर कटवालीहरूले दुःख थियो नि त बाबु पहिला त. अहिले मुखियालाई दिन्थ्यो पाडोको टाउको. सेतासम्म राम्रो काट्थ्यो. यो त परम्परा चाहिँ यो नहुने के होइन, गर्नुपर्छ नि. नगर्नु त हुँदैन नि. यस्तो गाउँको रक्षाको लागि मुखिया जुन थुम छ, अब थुमको चाहिँ मुखियाको मौला भयो. पहिला राणाकालदेखिको चलिआएको मौला. अनि आजभोलि कति वर्ष भयो हराइ गयो. अब जागिर नभयो. राम्रो लाग्छ, खुसी लाग्छ बाबु एकदम. यसरी बनाउने जागिर नगर्ने बाबुहरूलाई एकदम मुरी मुरी धन्यवाद. बजार यहाँले आफ्नो यो सर्वे थप्रेका बिर कति दुःखलाई म यो तर यो थप्रेकी सक्रिय तल पर्यो तादिन मैहाल खालो पहिले यो कति हिले उजुललो जम्मै बेलो बाँडो लाएर कोटर हेर्न कुरो टिमलो तिन कुरो हेर्न कुरो आटी तिनगी नाति युकेदेखि उता बजार आदिदेखि जम्मै बल्नै म यो थप्रेकी जम्मै सक्रियता र छ्यानले यो देउ देउतो यो जम्मै नासा जम्मै खन्टोटैमे जम्मै रक्षेला मिदिरे बाबु तो नाति देने लाउरे जोगै त दिरे बाचुलाई उजाला रे कि तो लाउरे तले आखै मु तो तोगरी योला तोरो बे तो तोगरी रे दे मजे बौसी दाइनु सबै तो तोगरी नै मुलले त मया गुरु यो नाति त जोगै छलाई मु ता दिन नै तो तोगरी योले छाउला मिदिरे ल जम्मालाई आशीर्वाद मु धन्यवाद मु नि जम्मालाई नभा धन्यवाद. म पूर्णवीर गुरुङ. म यही थप्रेक. म 2011 सालमा जन्मेको र नोकरीको दौरानमा मैले अहिले विदेश युकेमा बस्छु र हामी युकेमा बसे पनि थप्रेकमा जन्मेको हुनाले आफ्नो गाउँ ठाउँको माया आइरहने हुँदा हामीले थप्रेकमा नि केही गर्नुपर्छ भनेर हामी
यो थप्रेक परियोजना एउटा सुरु गरेका छौँ। यसलाई चाहिँ 3 भागमा हामीले सुरुवात गरेका छौँ। पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग। र सुरुवातमा हामीले मौला, चन्दी देउराली र देवीको थान, त्यसको पछि हामीले समाज भवन अनि कैबोधी, र त्यसपछि चाहिँ हामीले च्यान डाँडा, स्कुल अनि बाटो अनि खानेपानीलाई पनि हामीले विकास योजनाले विस्तार गर्दै लाने योजना छ। र हामीहरू युकेमा मेजर रोल बहादुर गुरुङ र हामी सल्लाह गरेर यता सुबेदार मेजर नवराज गुरुङसँग हामी सधैँ सहकार्य भएर र उहाँको सुबेदार मेजर नवराजको नेतृत्वमा अहिले हाम्रो यो परियोजना यहाँसम्म आइपुगेको छ। र आज फागुन 29 गते सोमबारको दिन हामीले जग हालेका छौँ र अवश्य पनि हाम्रो परियोजना सफल हुनेछ भन्ने हामीले एकदमै हामीले ढुक्क भएको छौँ। र हाम्रो योजनाको लागि हामीले पुरा प्लानिङ र यसको प्रिपरेसनहरू सबै गरेर नै अगाडि बढेको छ। यसमा हामी कुनै कमी कमजोरी छैन र यसमा देश विदेशमा हुने सबै हाम्रो थप्रिकीवासीहरूले हामीलाई योजनालाई मद्दत दिनेछ भनेर हामीले एकदमै ढुक्क भएको छौँ। सबैमा जोस जाँगर अनि हाम्रोमा ऊर्जा मिलेको छ र यहाँको वासीहरू पनि एकदमै खुसी लागेको छ भन्दै हाम्रो परियोजना सफल होस् यही कामना छ। जय मौला। होइन, प्राचीन पहिलेदेखि बाबुबाजेले गर्दै आएको, पुज्दै आएको मौलाले गर्दा हामीलाई संरक्षण गर्छ। यसले गर्दा के अरे गाउँलाई रक्षा गर्छ भन्ने हिसाबले पहिलाको बुढाहरूले गर्दै आएको कुरालाई नै हामीले संरक्षण गर्ने। थप्रे काभ्रे भ्याउते थप चितिसरा काबलसरा भएर यो ठुलो पूजा गर्थ्यौँ। हामी उपासे भएर यहाँ 3 दिन पूजा गर्थ्यौँ अनि कोट गएर पूजा गर्थ्यौँ। यहाँ सबैले अब राँग ल्याएर भनौँ न काटेर सबै टोललाई नैवेद्य बाँड्थ्यो। त्यस्तो कार्यक्रम थियो, एकदम ठुलो कार्यक्रम भयो। त्यसले गर्दाखेरि गाउँलेले मान्दै आएको थियो। पछि यो पूजा नगरौँ भनेर बिचमा छोडेर गडबडिएर थकित भएको हो। र यो माहौल भनेको त मुखियाली भन्ने के भन्ने आउनु न यस्तो किसिमको यसले गर्दा यो डाँडाको नाम हुँदै थियो माहौल। यस्तो पूजा हो। यस्तो गरेर हामी धानेर राखेको हो यो माहौल ठाउँ। अरू कुरो त हामी के भन्ने यहाँ यस्तो कार्यक्रम थियो कि पछि चाहिँ त्यतिकै विलिन भएर नगरमा रहेर बाँकी रह्यो। नर त यो साह्रै मानेर काम गरेको थियो कि एउटा ठाउँमा होइन, यो भेगको सबै मिलेर गरिरहेको थियो कि। यति नै हो। के भन्नु सर? ठिक छ।